सबैले सेयर गर्यो त्यहाँबाट आच्छा एकछिन हेर नि। विद्यार्थी भाइ बहिनीहरू, अघि साउन्ड बिग्रेको हुनाले हामीले क्लासलाई फेरि पुनः सञ्चालन गर्यौँ। विद्यार्थी भाइ बहिनीले फेरि सुरुबाट हेर्नु होला। आज अस्ति हामीले तपाईहरुलाई नेपालीको सी क्वेशन नम्बर 1 र 2 गरेका र 1 र 2 मा चाहिँ 1 मा भाइ बहिनीहरूले के पढ्नु भएको थियो भने अस्तिको भिडियोमा 1 मा शब्दको अर्थ पढ्नु भएको थियो। शब्दको अर्थ पनि 16 वटा च्याप्टरको थियो। 16 वटा च्याप्टरकोमा के थियो भन्दाखेरि प्रश्न नम्बर 1 मा जोडा मिलाऊ भनेर सोध्थ्यो 2 नम्बरको। तर 16 वटा पाठबाटै हामीले शब्दको अर्थ पढ्यौं भने मात्र हामीले आउँथ्यो, नत्र भने आउँदैन थियो भाइ बहिनीहरू। त्यस्तै गरी प्रश्न नम्बर 2 मा हामीले 2 नम्बरकै खाली ठाउँ भएर पढ्यौं। त्यसभित्र श्रुति सम्बन्धार्थक शब्द, विपरीतार्थक शब्द, अनेकार्थी शब्द, पर्यायवाची शब्दको बारेमा हामीले पढेका थियौं र त्यसको बारेमा जानकारी पनि हामीले यो भन्दा अघिल्लो भिडियोमा दिएका थियौं। अहिले हामी सी को मोडेल क्वेशन पढ्दै छौं, किनकि हामीले मोडेल क्वेशन सबैको जानकारी लियौं भने हामीले 60% नम्बर ल्याउन सक्छौं। अब 100% त नभनौं, 60% सम्म नम्बर तपाईहरुको आउन सक्छ। त्यसैले मोडेल क्वेशन सी मोडेल क्वेशनको 1 र 2 हामीले सक्यौं। आज हामी क्वेशन नम्बर 3 र 4 पढ्दै छौं र प्रश्न नम्बर 3 मा छ, प्रश्न नम्बर 3 मा छ वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छ। यो 2 नम्बरको छ भाइ बहिनीहरु। र त्यस्तै गरी हामी प्रश्न नम्बर 4 तिर जान्छौं। प्रश्न नम्बर 3 मा वाक्यमा प्रयोग गर्नुहोस् 2 नम्बर सोध्छ। तल दिएका शब्दलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोध्छ। के भनेर सोध्छ? तल दिएका शब्दहरूलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर यो कति नम्बरको सोध्छ? 2 नम्बरको सोध्छ। र यसमा 2 वटै शब्द दिन्छ भाइ बहिनीहरु। कतिवटा शब्द दिन्छ? 2 वटै शब्द दिने काम गर्छ। 2 वटा शब्दमा के बाट सोध्छ हेरौं। यसमा एउटा पारिभाषिक शब्दबाट सोध्छ। मैले अघि नै लेखाइसकेको थिएँ। यो एउटा पारिभाषिक शब्दबाट सोध्छ। पारिभाषिक शब्द भनेको के हो? परिभाषा दिन मिल्ने शब्दलाई पारिभाषिक शब्द भनिन्छ र यो कुनै विषय वा क्षेत्रसँग सम्बन्धित हुन्छ। यो कुनै पनि विषय वा क्षेत्रसँग के हुन्छ? सम्बन्धित हुन्छ। त्यस्तो शब्दलाई हामी पारिभाषिक शब्द भन्छौं। यो पारिभाषिक शब्द नेपाली व्याकरणको किताबमा हामीले यसका शब्दहरू थुप्रै छन्। हामीले त्यसबाट पनि अध्ययन गर्न सक्छौं। गुरुत्व प्रवेग, संविधान, विविध थरीका यस्ता पारिभाषिक शब्दहरू हुन्छन्। हामीले त्यो व्याकरणको बुकबाट हेर्यौं भने आउँछ। त्यै पनि हामीले के बुझ्न आवश्यक छ भने पारिभाषिक शब्द भनेको कुनै विषय वा क्षेत्रसँग सम्बन्धित शब्द हो। कुनै पनि विषय वा क्षेत्रसँग सम्बन्धित शब्द नै पारिभाषिक शब्द हो। पारिभाषिक शब्दको परिभाषा दिन पनि मिल्छ भाइ बहिनीहरु। यसबाट कतिवटा शब्दहरू छ कुनै एउटाको हुन सक्छ। त्यस्तै उखान। उखान भनेको वाक्यात्मक सूत्र हो। वाक्य जस्तै हुन्छ तर सूत्रात्मक तरिकाको हुन्छ। बुढा पाकाले यसको प्रयोग बढी गर्थे। जस्तै उदाहरणको रूपमा नाच्न नजान्ने आँगन टेढो, रातभरि करायो दक्षिणा हरायो। रातभरि करायो दक्षिणा हरायो। तै रानी मै रानी कसले भर्ने कुवाको पानी। भनेको मतलब सबैजना मै ठुलो भन्दै बस्यो भने आखिर काम के हुन्छ? बिग्रन्छ भन्न खोजेको हो यो। त्यस्तै गरी हामीले अलिकति विद्यार्थी भाइहरुले शेयर गरिदिन्छु म। विद्यार्थी भाइ बहिनीहरु कहाँ हराउनु भयो? अघि आउनु भएको थियो, फेरि यहाँ क्लास मिस्टेक भयो हुनाले जानुभयो, साउन्ड नआएको हुनाले। अब साउन्ड आइसकेको छ। शेयर गर्दैछु विद्यार्थी भाइ बहिनीहरुलाई। सबै विद्यार्थी भाइ बहिनीहरु लाइभमा आउनु होला, किनकि यो तपाईहरुकै क्लास हो। यदि तपाईहरु नि यस क्लासमा सहभागी हुनु भएन भने यसको अर्थ रहँदैन। अर्को हेर्नुस् भाइ बहिनीहरुले, उखान भनेको के रहेछ? सूत्रात्मक फर्मुलालाई के भन्छौं हामी? के रे सूत्रात्मक वाक्यलाई हामी के भन्छौं? उखान भन्छौं। यो चाहिँ सूत्र जस्तै हुन्छ भाइ बहिनीहरु। जस्तै अघि नै मैले भने तै रानी मै रानी कसले भर्ने कुवाको पानी एउटा भयो। तै रानी मै रानी कसले भर्ने कुवाको पानी। अब यो पनि के हो? एउटा फर्मुला जस्तै छ। अनि पशुपतिको जात्रा, सिद्राको व्यापार। हामी एउटा काम गर्न जान्छौं तर फाइदा के लिन्छौं? दुईटाको लिन्छौं भने त्यो पनि के हो त? पशुपतिको जात्रा, सिद्राको व्यापार। अर्को छ नाच्न नजान्ने आँगन टेढो।
के भने मैले नाच्न नजान्ने आँगन टेढो। यसको मतलब हामीलाई काम गर्न चाहिँ आउँदैन तर के गर्छौं दोष अरूलाई दिन्छौं। यसलाई भनिन्छ नाच्न नजान्ने आँगन टेढो। काम गर्न चाहिँ नआउने तर दोष चाहिँ हामी कसलाई दिन्छौं अरूलाई नै दिने गर्छौं, जसलाई भनिन्छ नाच्न नजान्ने आँगन टेढो। अब यस्ता खालका उखानहरू थुप्रै छन् किताबको बुकमा, हामीले त्यसबाट पनि के गर्न सक्छौं अध्ययन गर्न सक्छौं भाइ बहिनीहरू। अर्को छ टुक्का। टुक्काको चाहिँ के हुन्छ आफ्नो शाब्दिक अर्थलाई बिर्सिएर अर्कै अर्थ प्रदान हुनु चाहिँ के हो टुक्का हो। आफ्नो शाब्दिक अर्थ बिर्सिएर अर्कै अर्थ प्रदान हुनु चाहिँ के हो टुक्का हो। टुक्का दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर बनेको हुन्छ। जस्तै अघि नै मैले भनेको थिएँ कपाल खानु। कपाल खानु भनेको हैरान पार्नु, कपालै खानु होइन। बुझ्नुभयो होला। नाक काट्नु। नाक काट्नु भनेको हतियारले नाक काट्नु होइन भाइ बहिनीहरू। नाक काट्नु भनेको इज्जत फ्याल्नु हो। यसको आफ्नो शाब्दिक अर्थ हुँदैन, यसको अर्कै अर्थ हुन्छ टुक्काको चाहिँ भाइ बहिनीहरू। टुक्कालाई चाहिँ हामीले प्रयोग गर्दा नाक काट्नु भनेर आएछ भने रामले श्यामको नाक काटेछ भनेर नम्बर पाइनेवाला छैन। यसको अर्थ यसलाई कसरी लेख्नुपर्छ हेर्नुहोस् है त। अब वाक्यमा प्रयोग गर्दा रामेको छोरी सीता अथवा रामेको छोरी सीता नभनौँ, रामेको छोरी भुन्टी सी एक्जाममा फेल भएर उसको बुवाको के भयो नाक काटियो। अब छोरी फेल हुने त्यही बुवाको नाक काटिएको होइन भाइ बहिनीहरू। यहाँ बुवाको चाहिँ के भएको इज्जत गएको, छोरीको त गयो बुवाको नि इज्जत गयो भन्न खोज्यो उसले। किनकि यसको अर्थ चाहिँ के हुन्छ अर्कै हुन्छ। तर हामीले चाहिँ के बुझ्छौँ ओखो छोरी फेल हुँदा बुवाको नाक काटिँदो रहेछ भन्ने बुझ्छौँ होइन। यहाँ चाहिँ इज्जत गएको भाइ बहिनीहरू। के रहेछ इज्जत गएको। टुप्पी काट्नु। टुप्पी काट्नु भनेको टुप्पीलाई फटफट काट्नु होइन, यसमा के हुनु जोगी हुनु। हरेक कुराहरू हामीले बुझ्न आवश्यक छ भाइ बहिनीहरू। अब यसमा चाहिँ अब तपाईलाई हामीले भन्छौँ नि कहिलेकाहीँ ओखो फलानुले त गाउँ नै खुट्टा घुमाएर बसेको छ गाउँमा भन्छौँ। खुट्टा घुमाएर बस्नु भनेको खुट्टा फनफन घुमाएर बस्नु होइन। खुट्टा घुमाउनु भनेको यसमा अर्थ के हुन्छ प्रभुत्व जमाउनु, उसले एरियामा आफ्नो कब्जा जमाउनु भन्ने बुझिन्छ। उसको कुनै एरियामा उसले के गर्नु कब्जा जमाउनुलाई हामी के भन्छौँ खुट्टा घुमाउनु भनेर बुझ्छौँ। त्यस्ता खालका शब्दहरू चाहिँ जसले आफ्नो अर्थ दिँदैन र अर्कै अर्थ दिन्छ, आफ्नो शाब्दिक अर्थ नदिएर अर्कै अर्थ दिन्छ भने त्यसलाई हामी के भन्दा रहेछौँ टुक्का भन्दा रहेछौँ। निपात। निपात भन्ने बित्तिकै हामी के बुझ्छौँ त भाइ बहिनीहरू हेर्नुहोस्। अब निपात भनेको चाहिँ वास्तवमा यसको खासै अर्थ हुँदैन, तर वाक्यमा आउँदा यसले के गर्छ समग्र वाक्यलाई मिठासपन दिने काम गर्छ, मिठोपन दिने काम गर्छ। यसलाई चाहिँ हामी निपात भन्छौँ, जसको खास अर्थ हुँदैन र खास अर्थ नभएको तर वाक्यमा प्रयोग हुने भाषाको टुक्रोलाई हामी के भन्छौँ निपात भन्छौँ। खास अर्थ नभएको वाक्यमा प्रयोग भएर मिठोपन दिने भाषाको टुक्रोलाई अथवा शब्दको टुक्रोलाई हामी के भन्छौँ निपात भन्छौँ। जस्तै निपातमा के हुन्छ नि ओ रे हरेक आउँछन् यहाँ। अब यो चाहिँ निपात हो। हेर्नुहोस् अब के हुन्छ म घर जान्छु भनेको हुन्छ, तर म घर जान्छु नि मिठोपन दियो, म घर जान्छु नि हैन। पो राम घर जान्छ, राम पो घर जान्छ भने राख्न मिल्यो, किनकि यो वाक्यमा नभए पनि हुन्छ। तर हामीले यसलाई के गर्छौँ वाक्यमा राखेर समग्र वाक्यलाई नै मिठोपन अथवा मिठासपन दिने काम गर्छौँ। हो रे राम घर जान्छमा राम त घर जान्छ रे। अब हेर्नुहोस् है अन्तिममा राखेर हामीले यसलाई के गर्नु फेरि वाक्यलाई नै मिठोपन दिने काम गरौँ। यस्तालाई चाहिँ हामी के भन्छौँ निपात भन्छौँ। यस्तो खालकोबाट पनि कुनै क्वेसन अथवा कुनै शब्द एउटा दिन सक्छ। वाक्यमा प्रयोग गर्नुस् न दुईटामा पाँचवटा मध्ये
एनी टुबाट दुईवटा के गर्छ शब्द सोध्छ, त्यो शब्दको अर्थ आउने गरी हामीले के गर्नुपर्छ लेख्नु पर्छ। अर्थ स्पष्ट हुने गरी है। अनुक्रियात्मक शब्द कुनै पनि वस्तुको नक्कल गर्नुलाई हामी अनुक्रियात्मक शब्द भन्छौँ। नक्कल गर्नु है, कुनै पनि वस्तुको के गर्नु नक्कल गर्नु, कुनै दृश्यको, कुनै वस्तुको, कुनै आवाजको, कुनै क्रियाको नक्कल गर्नुलाई हामी के भन्छौँ अनुक्रियात्मक शब्द भन्छौँ। के को नक्कल रहेछ? कुनै वस्तुको, कुनै आवाजको, कुनै दृश्यको, कुनै क्रियाको के गर्नु नक्कल गर्नुलाई हामी के भन्छौँ अनुक्रियात्मक शब्द भन्छौँ। कुनै पनि वस्तुको नक्कल गर्नु नै बुझौँ, कुनै पनि वस्तुको नक्कल गर्नुलाई हामी के भन्छौँ अनुक्रियात्मक शब्द भन्ने गर्छौँ। के हुन्छ अनुक्रियात्मक शब्दमा हेर्नुहोस्। अब क्वार क्वार, ट्वार ट्वार नक्कल हो, पिटिक्क नक्कल भयो, टुप्लुक्क टुप्लुक्क, पुलुक्क, झुलुक्क, यो सबै के भयो अनुक्रियात्मक शब्द। यस्ता शब्दहरूबाट पनि वाक्यमा प्रयोग गर भनेर परीक्षामा सोध्न सक्छ भाइ बहिनीहरू। हामीले ध्यान दिएर पढ्यौँ भने यो त्यति गाह्रो छैन जस्तो लाग्छ मलाई। अब हेर्नुहोस्, हामी यी 5वटा मध्येबाट 2वटा क्वेसन सोधेको छ। सी एक्जामकै हामी मोडेल क्वेसन हेर्छौँ एउटा। भाइ बहिनीहरूले ध्यान दिनु होला। हेरौँ, सीमा सोधेको छ 2075 सालमा क्वेसन नम्बर 3 मा अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोधेको छ। एउटा छ टुप्लुक्क, एउटा छ टुप्लुक्क भन्ने छ, अर्को छ संविधान। संविधानै सोधेको छ। यो चाहिँ के बाट सोध्यो भाइ बहिनीहरूले ध्यान दिनु होला, म बताउँछु। संविधान, टुप्लुक्क यो अनुक्रियात्मक शब्दबाट सोध्यो। टुप्लुक्क केबाट सोध्यो अनुक्रियात्मक शब्दबाट सोध्यो। संविधान यो पारिभाषिक शब्दबाट सोधेको छ भाइ बहिनीहरू। यो केबाट सोधेको छ पारिभाषिक शब्दबाट। एउटा टुप्लुक्क, अर्को संविधान। के छ? एउटा टुप्लुक्क छ, अर्को संविधान छ। अब यसको उत्तर कसरी लेख्ने हेर्नुहोस् है। यस्तो गर्नुस्। अब यहाँ लेख्नुस् तल्लोमा टुप्लुक्क लेख्नुस्। सक्नुहुन्छ हैन? मान्छे टुप्लुक्क आइपुग्ने हो क्या, यो आइपुग्नु हो। फेरि मैले टुप्लुक्क भात खाएँ भन्न मिल्दैन, मैले टुप्लुक्क घाँस काटेँ अथवा टुप्लुक्क बसेँ भन्न मिल्दैन। के हुन्छ टुप्लुक्क भनेको चाहिँ आइपुग्ने काम हो है। अब कस्तो बेलामा मान्छे टुप्लुक्क आइपुग्छ? अर्जेन्ट केसमा पनि आइपुग्छ, कहिलेकाहीँ अकस्मात पनि आइपुग्छ। यहाँ चाहिँ कस्तो बेला आछ हेर्नुहोस् है त, हेर्दै जानुहोस्। राम आमाले खाना खानै लाग्दा के भयो? राम आमाले खाना खानै लाग्दा टुप्लुक्क घर आइपुग्यो। टुप्लुक्क घर आइपुग्यो। राम आमाले खाना खानै लाग्दा टुप्लुक्क घर आइपुग्यो। 1 नम्बर प्राप्त हो। अब यही हुनुपर्छ भन्ने छैन, हामी अरू पनि गर्न सक्छौँ। राम आमाले खाना खानै लाग्दा टुप्लुक्क घर आइपुग्यो। अर्को एउटा भनौँ अलि इन्ट्रेस्टिङ तपाईँहरूकै लागि सुहाउने खालको एउटा बनाइदिन्छु। रामले उसको गर्लफ्रेन्ड छाडेर अर्कै गर्लफ्रेन्डसँग मन्दिरमा बिहे गर्न लाग्दा रामको गर्लफ्रेन्ड सीता टुप्लुक्क मन्दिरमा आइपुगी। अब अलिकति लङ छ तर अलिकति
यो उमेरका एजका बच्चाहरूलाई सुहाउने खालको छ। अहिले पनि त्यस्तै जेनेरेसन हाम्रो त्यस्तै छ है। के भने अब हेर्नुहोस् है, टुप्लुक्क भन्ने के रहेछ, फ्याट्ट आइपुग्ने क्या, त्यसलाई भनिन्छ टुप्लुक्क। एकदम म्याथ सरको खाँचो भइरहेको बेलामा अकस्मात एउटा चाहिँ सिबी लिएर म म्याथ पढाउँछु भनेर टुप्लुक्कै आइपुग्यो हैन। अब हामीले जस्तो पनि यसलाई वाक्यहरू बनाउन सक्छौँ। बनाउने तरिका तपाईँहरुमा भर पर्छ। राम्रो खालको हुनु पर्यो, सुहाउँदो हुनु पर्यो, सरल र चाहिँ पढ्न सक्ने खालको र बुझ्ने खालको हुनु पर्यो, सरल भाषामा हुनु पर्यो। नबुझिने भाषामा पनि वाक्यमा प्रयोग गरेर फाइदा छैन र राम्रो हुँदैन, त्यसबाट पनि नम्बर प्राप्त हुनेवाला छैन। त्यसैले वाक्यमा प्रयोग गर भनेर पढ्दा हामीले के गर्नुपर्छ, सरल भाषामा। जस्तै यहाँ हेर्नुहोस् त, राम आमाले खाना खानै लाग्दा, खानै लागेको मात्र थिए तर के हो, राम आमाले खाना खानै लाग्दा टुप्लुक्कै घर आइपुग्यो। खाना खाने बेलामा आयो, आमाको मन पनि खुसी भयो होला हैन। अब हेर्नुहोस् यो हो। अब संविधान अर्को, संविधानको बारेमा बनाउनु। संविधानको के भन्छ, कुनै पनि देशको मूल कानुनलाई संविधान भनिन्छ भनेर पनि लेख्न सक्यो। कुनै पनि देशको मूल कानुनलाई संविधान भनिन्छ। संविधानले देशको सम्पूर्ण जनताहरूको हकलाई समेटेर, संविधान सम्पूर्ण जनताको हक र अधिकारलाई समेटिएर लेखिएको हुन्छ भन्न पनि सकियो हैन। अब हामीले यहाँ लेख्छौं एउटा संविधानको बारेमा छ, हेर्नुस् के लेख्छौं, नेपालको संविधानले, हेर्नुस् है यहाँ, नेपालको संविधानले मानव अधिकारको विषयलाई पूर्ण रूपमा, के भने मैले, नेपालको संविधानले मानव अधिकारको विषयलाई पूर्ण रूपमा समेटेको छ। नेपालको संविधानले मानव अधिकारको विषयलाई पूर्ण रूपमा के गरेको छ, समेटेको छ। अब हामीले संविधानको बारेमा नेगेटिभ सेन्सतिर पनि लेख्न सक्छौं। हाम्रो देशको संविधानले जनताको हक र अधिकारलाई पूर्ण रूपमा नसमेटेको हुनाले हाम्रो देशको संविधान काम छैन भन्न नि पाइयो। तर त्यस्ता खालका नेगेटिभ धारणा हामीले दिनु हुँदैन, किनकि हामीले परीक्षामा लेख्दा सम्पूर्ण कुराहरू सकारात्मक सोच राखेर लेख्नुपर्छ। नकारात्मक सोच भए तापनि त्यसलाई हटाएर लेख्नुपर्छ भाइ बहिनीहरु। जस्तै नेपालको संविधानले मानव अधिकारको विषयलाई पूर्ण रूपमा समेटेको छ। नेपालको संविधानमा सम्पूर्ण मौलिक हक र अधिकारको व्यवस्था गरेको हुनाले नेपाली जनताहरू के छन्, संविधानको कानुन मानेर हिँड्ने गर्छन् भन्न नि पाइयो है। संविधान भनेको देशको मूल कानुन भएकै कारण हामीले संविधानमा लेखेका कुरालाई पूर्ण रूपमा पालना गर्नुपर्छ भनेर पनि हामी लेख्न सक्छौं। एउटै हुँदैन यसको भाइ बहिनीहरु, वाक्यमा प्रयोग गरेर एउटै हुँदैन, यो फरक फरक हुन्छ। विद्यार्थी भाइ बहिनीहरुले वाक्यमा प्रयोग गर्दा फरक फरक खालका वाक्यहरू बनाउनु पर्छ। यो चाहिँ हामीले बुझ्न आवश्यक छ। यदि यहाँ जे छ त्यहाँ पनि त्यही छ, रामको कपीमा त्यही छ, श्यामकोमा नि त्यही छ, सीताकोमा नि त्यही छ, गीताकोमा यही वाक्य छ भने त्योबाट नम्बर पाइदैन। किनकि हामीलाई कम से कम हामी नेपाली भएको नाताले वाक्य बनाउन त आउनु पर्यो नि हैन र। वाक्य त बनाउन हामीलाई आइहाल्छ नि। शब्दको बारेमा चाहिँ हामीले बुझ्न आवश्यक छ। जस्तै यहाँ त अहिले हामीलाई के को सोध्यो, एउटा अनुक्रान्त शब्दको, एउटा पारिभाषिक शब्दको सोध्यो। जस्तै तपाईलाई नाच्न नजान्ने आँगन टेढो भनेर उखानको सोध्यो भने के गर्नु हुन्छ? नाच्न नजान्ने आँगन टेढो भने चाहिँ राम परीक्षामा फेल भयो र उसले केलाई दोष दियो, त्यहाँ बस्ने डेस्क बेन्च राम्रो नभएकोले म फेल भएँ भनेर डेस्क बेन्चलाई के गर्यो, उसले दोष दियो, जसलाई भनिन्छ नाच्न नजान्ने आँगन टेढो।
लेख्न आउनेले त मान्छेको ढाडको पछाडि राखेर पनि लेख्छ क्या, भित्तामै कपी राखेर पनि यी लेख्छ क्या, भित्तामा कपी राखेरै लेख्छ यसरी, यसरी लेख्छ क्या, यसरी भित्तामा कपी राख्छ टुइ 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 लेख्छ। लेख्न जान्नेले, लेख्न जानेन भने चाहिँ उसले के गर्छ, विविध थरीका बहानाहरू बनाउँछन्, जसलाई भनिन्छ नाच्न नजान्ने आँगन टेढो। अर्को छ पशुपतिको जात्रा सिद्राको व्यापार भनेर आयो, वाक्यमा प्रयोग गर भनेर। कसरी गर्नुहुन्छ? पशुपतिको जात्रा सिद्राको व्यापार भने चाहिँ लाइट इन्टरनेसनल एकाडेमी पढ्न आएको विद्यार्थीले बाटामा के गर्छ, एक प्लास्टिक साग पनि घरबाट ल्याएर बेच्दै बेच्दै आउँछ र यहाँ पढेर जान्छ, जसलाई भनिन्छ पशुपतिको जात्रा सिद्राको व्यापार। एक काम गर्न जाँदा दुई काम गरेर आयो। जस्तै पशुपतिको जात्रा हेर्न पनि गयो, सिद्रा भनेको माछाको भुरा पनि बेचेर आयो है। यसलाई भनिन्छ एउटा काम गर्न जाँदाखेरि दुईटा काम हुनु, कुरो बुझ्नु भने। त्यसैले गर्दाखेरि अब यस्ता खालका क्वेसनहरू परीक्षामा सोध्ने गर्छन्, उखानहरूबाट पनि सोध्छन्, टुक्काबाट पनि सोध्छन्, निपातबाट पनि सोध्छन्। निपातको अघि नै भने जस्तै रे भनेर आयो, राम यसपालि परीक्षा नदिएर अर्को वर्ष दिने रे भन्न पाइयो रे हैन। निपातको सोध्यो। टुक्काको सोध्यो, टुक्काको के सोध्यो, नाक काट्नु भनेर सोध्यो। रामले नाक काट्यो भने नम्बर पाइँदैन। रामकी छोरी गीता स्कुल पढ्न जाँदै पहिला गएकै कारण रामको के भयो, नाक काटियो भनेको रामको इज्जत गयो भनेको है। यसरी हामीले बनाउने हो। यो चाहिँ तपाईहरुले एकपल्ट व्याकरणको किताब हेरेर पनि आफैले गर्न पनि सक्नुहुन्छ। प्र्याक्टिस गर्नु होला घरमा पनि है। क्वेशन नम्बर 3 को यही नै हो। अब हामी क्वेशन नम्बर 4 तिर जान्छौं। क्वेशन नम्बर 4 मा के सोध्छौं त्यतिर जान्छौं। यो पक्कै पनि आउँछ होला भन्ने लागेको छ, विद्यार्थी भाइहरुले गर्नुहुन्छ होला भन्ने लागेको छ। अब यहाँ कमेन्ट त केही पनि देखिदैन हैन, पक्कै पनि आयो होला जस्तो लाग्छ। र हाम्रो अनलाइनमा पनि धेरै विद्यार्थी देखिदैन, किनकि हाम्रा धेरै विद्यार्थीलाई मलाई पढाउन लाग्ने चासो हुने विद्यार्थी मसँग छैन जस्तो लाग्छ। विद्यार्थीहरुको चाहिँ के छ भने एउटा चाहना, अब क्लास त भएको राम्रो, तर के चाहिँ भयो भन्ने हाम्रो विद्यार्थी भाइ बहिनीहरुलाई। अब यहाँ अघिल्लो पल्टमा 6-7 जना विद्यार्थी अनलाइनमा आथे हैन। अब यो अहिलेको लाइभमा अनलाइनमा छैन, विद्यार्थी थोरै छ, 4 जना छ जम्मा हेरिरहेछ है। अब लाइक 6 जनाले गरिरहेछ, मान्छे चाहिँ 4 जना हेर्ने पढ्ने विद्यार्थी 4 जना छ। लाजामर्दो त केसी हो। किन भन्दा नि पढाइ भएन भने कहिले पढाइ हुन्छ भनेर सोध्ने र पढाइ हुन थालेपछि नपढ्ने विद्यार्थीहरु यहाँ छन् है। अब त्यसैले सबैले ध्यान दिएर पढ्नु होला। क्वेशन नम्बर 4 तिर जान्छु म। यो परीक्षामा 10 क्लासमा 2 मार्क्सको सोध्छ है। यो अब ध्यान दिनुपर्ने हुन्छ। कति नम्बरको 2 मार्क्सको सोध्ने गर्छ, 2 नम्बरको सोध्छ यो। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को क नम्बर तिर है मैले। कमा के भन्छ, शुद्ध शब्द चिनेर लेख अरे। शुद्ध शब्द चिनेर तल दिएको हुन्छ शब्दहरु 4 वटा ए र बी मा, अथवा अ र आ भनेर दिएको हुन्छ। 4 शब्द दिएको हुन्छ, त्यसबाट शुद्ध शब्द कुन हो चिनेर लेख्ने है। शुद्ध शब्द चिनेर लेख्नुहोस् भन्छ। यो कति नम्बर सोच अब हेर्नुस् है। तलका शब्द समूहबाट शुद्ध शब्द चिनेर लेख्नुहोस् भन्छ। यो 1 नम्बरको सोच एकदम सजिलो छ। 3 उत्तर दिएको हुन्छ, खासै त्यस्तो गाह्रो छैन। 3 उत्तर दिएको हुन्छ, त्यसलाई हामीले हेरेर लेख्ने हो है। शुद्ध शब्द चिनेर लेख्नुहोस्। अब के बाट सोध्छ, म यताबाट टाइटलमा रफमा राखिदिन्छु है। के बाट सोध्छ यहाँ हेर्नुस् है। अब यहाँ मैले सबै टाइटल यहाँ राख्छु। के बाट सोध्छ, एउटा सोध्छ बर ओ बाट, के बाट रहेछ, एउटा सोध्दो रहेछ बर ओ बाट। यो पछि क्लासमा रिपिट हुँदैन। आज यहाँ पढिसकेपछि त्यही भिडियो लगाइदिन्छु म। पढ्ने बेला नआउने सबै, मसँग सबै साथी छन् फेसबुकमा, तर कोही पनि आउँदैन यहाँ पढ्न। अनि सोध्छ सर क्लास खोइ भन्छ। अब पढ्नुस् यहीँबाट है। ब र ओ बाट सोध्छ। शुद्ध शब्द कहाँबाट सोध्छ,
ब र ओबाट मिस्टेक दिँदो रहेछ एउटा। अनि अब तीनटा स छ हाम्रोसँग, स स स, एउटा ब र ओबाट मिस्टेक, अर्को तीनटा सबाट मिस्टेक, एउटा मोटो स, एउटा पेट काटेको स, अर्को पातलो सबाट तीनटाबाट सोध्दो रहेछ है, स स सबाट। अब अर्को पञ्चम वर्णबाट सोध्छ, पञ्चम वर्ण। पञ्चम वर्ण भनेको के हो अब हेर्नुहोस् है, यहाँ पञ्चम वर्णभित्र के पर्छ, एउटा ङ पर्छ, यो कन्ठ गर्नुहोस्, यो प्लस 2 लाई नै काम लाग्छ पछि। अर्को यहाँ पर्छ, अर्को के रहेछ यहाँ, अर्को पर्छ अण, अर्को पर्छ न, र अर्को पर्छ म, अण न म, ङ य अण न म, ङ य अण न म चाहिँ पञ्चम वर्णभित्र पर्छ है। अब जम्मा कतिवटा सोध्दो रहेछ हामीलाई, ब र ओबाट, स स सबाट, पञ्चम वर्णबाट। यो हामीलाई जहिले पनि थाहा छ हो कि ब र ओ कुन लेख्ने हो परीक्षामा, कन्फ्युज हुन्छ। ब र ओ कुन लेख्ने हो हामीलाई परीक्षामा एकदम कन्फ्युज हुन्छ। किन हुन्छ, किन त भन्दा अब हामीलाई जति ह्रस्व दीर्घको नियम पढे पनि, जति हामीले चाहिँ शुद्ध लेख्छु भने पनि नेपाली भाषामा मिस्टेक हुन्छ, किनकि नेपाली भाषाको व्याकरणको ह्रस्व दीर्घ सम्बन्धी ज्ञानहरू अलिकति व्यापक नभएको यस्तो भएको है। तर ब र ओ सम्बन्धी शब्दहरू पढ्दा किताबमा ध्यान दिएर पढ्नुपर्छ, अनि मात्र हामीलाई ब र ओमा कुन मिस्टेक हो थाहा हुन्छ। जस्तै वकिल लेख्दाखेरि अनि वकिल दिया हुन्छ अनि वकिल पनि त्यहाँ दिया हुन्छ क्या, तर हामीले वकिलमा यो नि हुन्छ भनेर थाहा हुनु पर्यो नि, बनावटमा यो ब हुन्छ। अब हाम्रो भाषाहरू नै त्यस्तै खालका छन्, त्यसैले हामीले बुझ्न आवश्यक छ। ब र ओ सम्बन्धी मिस्टेक दिन नि सक्छ, यहाँ शुद्ध शब्द चिनेर लेख भन्छ, 2 वटा दिन्छ, अ र आमा, अमा 4 वटा सोध्छ, आमा 4 वटा क्वेसन सोध्छ। एउटा शुद्ध जुन हो त्यो छानेर हामीले लेख्ने हो, अरु खासै गाह्रो यहाँ केही पनि छैन है। स स सबाट एउटा मिस्टेक दिन्छ, सलाई लेख्दा कुन स लेख्ने, सहर लेख्दा कुन स लेख्ने थाहा हुनुपर्छ। यो चाहिँ हामीले पढ्दाखेरि खुब समा ध्यान दिएर पढ्नुपर्छ, तीनटा समध्ये कुन स युज गर्ने, ब र ओ मध्ये कुन चाहिँ युज गर्ने थाहा हुनुपर्छ। अनि पञ्चमवडामा ङ य अण न म छ, ङ ठाउँमा य लेख्ने हो कि, अब यो मिस्टेक हुन्छ। यो यसमा पनि हामीले कहाँ ङ हुन्छ शब्दमा, कहाँ य हुन्छ, कहाँ अण हुन्छ, कहाँ न हुन्छ, कहाँ म हुन्छ, यो चाहिँ हामीले ध्यान दिनुपर्छ शब्दहरू पढ्दा। यसको केही छैन, 4 को क को ट्रिक केही पनि छैन। हामीले शब्द पढ्दा ध्यान दिएर पढ्यौँ र हामीले सधैँ शुद्ध लेखेका छौँ भने हाम्रो 1 नम्बर पक्का हुन्छ। शब्द पढ्दा ध्यान दिएर पढ्ने हो क्या यसमा। यतिको लागि चाहिँ के गर्ने हो, शब्द पढ्दा ध्यान दिने, कहाँको, पाठको, कुनै पनि पाठको शब्द पढ्दा के गर्ने, ध्यान दिएर पढ्ने नेपाली भाषाको। त्यसपछि तपाईहरुलाई कम्प्लिट 1 नम्बर आउँछ, अरु यसको केही उपाय छैन। अब हेर्नुस् है, यहाँ परीक्षामा सोधेको क्वेशन, अमा अको आइमा के सोधेको छ, संचार भनेर दिएको छ एउटा। अब आई आइमा, अर्को छ संचार भनेर दिएको छ, फेरि आई आई आइमा के दिएको छ, संचार भनेर अर्को दिएछ फेरि। हेर्नुस् है, संचार दिएछ आइभी मा, संचार भन्ने दिएछ। अब हेर्नुस् है यहाँ, अब कन्फ्युजन छ। अब त लेख्नु त पर्यो हामीले, उत्तर लेख्नुस्। अब उत्तर कुन हो, अब कस्तो मिस्टेक छ यताबाट ध्यान दिनुस् है। अब संचार यो नहुने हो कि, अब मैले अघि पञ्चमबाट भनेको थिएँ नि, यो नहुन्छ संचारमा, खै संचार त संचारै भनेर बोलिन्छ हैन।
संचार सम भनेको यो आयो, म आयो, सम भनेर आयो, त्यो हो कि संचार यहाँ आयो, यो यहाँ हो कि फेरि संचार फेरि अर्को म आयो। अब मैले भने नि पञ्चमबाट एउटा मिस्टेक दिएछ यसबाट न यहाँ न म मध्ये कुनै एनी वान मिस्टेक छ। अब यो मिस्टेक कुन चाहिँ हो थाहा हुन हामीलाई आवश्यक छ। अब है त यसमा यहाँ हो कि न हो कि म हो त म न त्यहाँ चाहिँ न पर संचार हामीले अब कसरी थाहा पाउने त भन्दा तपाईहरुले पढ्दाखेरि कसरी पढ्नु भएको छ हेरेर पढ्नु पर्यो नि। म घर जान्छु अनि भात खान्छु भनेर आकाशतिर हेरेर त हुँदैन। हामीले कसरी पढ्नु पर्यो भने किताब हेरेर म घर जान्छु, जान्छुमा के हुँदो रहेछ ह्रस्व कि दीर्घ, अनि म भात खान्छु, अनि म ज्यादै राम्रो मान्छे छु हेर्नु पर्यो नि। हेरेर पढ्नु पर्ने। आँखा चाहिँ हातामा पुस्तक मनमा दस्तक भएपछि यो आउँदैन। हातामा पुस्तक मनमा दस्तक भएपछि यो आउँदैन। हातामा नि पुस्तक मनभित्र पनि पुस्तकलाई लियो भने मात्रै यो गर्न सकिन्छ है। अब यसमा पढ्दाखेरि हामीले यो पढाइ हुन्छौँ संचार यो हुन्छ पढ्दाखेरि पढ्ने हो। कहाँ अब यो रुल्स पढेर आउने हो र जिन्दगीमा आउँदैन। अब आईमा के हेरेर छ संचार यो ठिक हो। कहाँबाट आउने रे यो हातमा पनि पुस्तक मनभित्र पनि पुस्तक गयो भने मात्र यो आउँछ नत्र भने आउँदैन। शब्द त हेरेर पढ्नु पर्यो नि नहेरिकन आउँछ। बौद्ध जाने पनि बाटो छ अनि बौद्ध जाँदाखेरि चाहिँ बोयफ्रेन्डसँग अथवा गर्लफ्रेन्डसँग अङ्गालो हाल्दै गयो बाटो थाहा भएन अनि यहाँ लाइटमा आइसकेपछि फेरि बौद्ध जाने कहाँबाट होला भनेर जोरपाटीतिर गयो भने बौद्ध पुगिँदैन क्या। त्यसैले हामीले बुझ्न आवश्यक छ हातमा पुस्तक लिएर पढ्नु पर्यो यदि पास हुनु मन छ भने है। संचार भन्ने आयो। अब अर्को आमा के सोधेको छ हेर्नुहोस्। आमा छ। अब यो कहाँबाट सोधेछ त्यो तीनटा मध्ये अहिलेको त्यो सोधिसक्यो फेरि सोध्दैन। अब एउटा सोधेपछि सोध्दैन यो सोध्यो यसको के रहेछ उत्तर यहाँको आयो उत्तर हो कि हैन। रियली हो नि पढेको हामीले हो। आमा हेर्नुहोस् अब के दिएको छ। आमा छ अवशेष अर्को छ आमा अवशेष आईमा दिएको छ कि फेरि छ अवशेष। यो अलिकति मिस्टेक छ यहाँ किताबमा दिएको थियो त्यही हेर्नु पर्यो। अवशेष आईभीमा दिएको छ फेरि छ अवशेष त्यो दिएको छ। अब यहाँ पनि हामीले बुझ्न आवश्यक छ अब कुन चाहिँ हो भनेर बुझ्न आवश्यक छ। अब हेरौँ यहाँ पनि यहाँ अवशेष भन्ने छ। अब सबैमा छ हेर यहाँ पनि अब छ यहाँ पनि अब छ यहाँ पनि अब छ यहाँ पनि अब छ। यहाँ अब के को सोधे होला त ओको त सोधे हैन नि के छ यहाँ ओको यहाँ अब कहीँ छ कहीँ छैन। ल हेर्नुहोस् यहाँ अब कहीँ पनि छैन। अब ब र ओको मिस्टेक होइन यो ब र ओको मिस्टेक दिएको होइन यसको मिस्टेक दिएको है। समा कुन स हुन्छ थाहा पाउने भनेर दियो। अब पेट काटे स पनि छ मटर स पनि छ कुन स हो। अब हेर्नुहोस् है अब कुन मिस्टेक दिएको छ। अवशेष यो स ठिक हो कि यो स ठिक हो कि अब यो स ठिक हो कि यो स ठिक हो एउटामा टिक लाउनु छ। पढ्दाखेरि ध्यान दिनु भएको छ भने आयो नत्र गयो हैन। कुन अवशेष हो त अब हेर्नुहोस् हामीले पढ्दाखेरि ध्यान दिएको छ भने आयो नत्र आएन। अब हामीले बुझ्न आवश्यक छ। अब हाम्रो विद्यार्थीले कमेन्ट त गर्दैनन् कुन ठिक हो भनेर हैन। भर्खर एकजना दुईजना बढिरहेछन् कमेन्ट गर्न जाने नजाने नि हुनसक्छ। कुन ठिक होला ल भन्नुहोस् त कमेन्ट गर्नुहोस् त। अवशेषमा कुन चाहिँ ठिक होला कमेन्ट गर्नुहोस् त तपाईहरु म हेर्छु कुन ठिक छ अवशेषमा कमेन्ट गर्नुहोस्। यस्तो भन्नुहोस् तपाईले आई को ठिक हो कि आईए को हो कि आईए हो कि आईभी को हो त्यो मात्रै लेखिदिनुस् ल।
आई को भने आई भनेर कमेन्ट गर्नुस्, आई हो भने आई भनेर कमेन्ट गर्नुस्, आई हो भने आई भनेर कमेन्ट गर्नुस्, र आइबी हो भने आइबी भनेर कमेन्ट गर्नुस्। म हेरिरहेको छु, फास्ट गर्नुस् कमेन्ट। ल कुन चाहिँ होला? फास्ट कमेन्ट गर्नुस्, फास्ट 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 फास्ट। म हेरिरहेको छु। कुन चाहिँ ठिक हो? खोइ त कमेन्ट, खोइ त कुन ठिक हो कमेन्ट गर्नुस् न। अवशेषमा अवशेष ठिक हो कि अवशेष ठिक हो कि अवशेष ठिक हो कि अवशेष कुन चाहिँ हो? चारवटा मध्ये आई भए आई भनेर लेख्नुस्, आई भए आई भनेर लेख्नुस् हैन। आई थर्ड भए थर्ड लेख्नुस्, आई भए। हाम्रो एउटा आछ सोहनले आई भनेर लेखेको छ, अरूको त छैन, कोही बोल्नै हुन्न, किन हो भन्नुस् त? सोहनले आई भनेर दियो, सोहनले भनेको छ आई। सोहनले चाहिँ के भने यहाँ? यो सोहनको भनाइ है। अब यो सबै विद्यार्थीले भन्नु होला कुन चाहिँ ठिक हो यो उत्तरमा। सोहनको भनाइमा आई ठिक रे। ल आई, अर्को पनि आयो म्यासेज। ल खोइ त कोही बोल्दैन पा। खोइ, हेलो कृष्णजी कुन चाहिँ हो भन्नुहोस्, विपिनले कुन चाहिँ हो भन्नुहोस्, अनि टिटुसले के छ नाम पनि, स्विटीको नामहरु छ। ल स्विटी के हो भन्नुहोस्, कृष्ण के हो भन्नुहोस्, पासाङ के हो भन्नुहोस्, सञ्जिता के हो भन्नुहोस् त। कि तपाईँ अनलाइनबाट भागिसक्नुभयो? यहाँ हुनुहुन्न, नभए हुन सक्छ है। यहाँ सर म क्लासमा छु सर। अब खोइ त आएन, सोहनले मात्रै आयो भन्यो, अरूलाई नआउन सक्छ। अब हेर्नुहोस् यहाँ, यसको सोहनले भनेको जिउ त्यो ठिक हो, अवशेष नै हो, फर्स्टको ठिक हो। अरू त भागिसक्नु भएको छ अनलाइनबाट, कहाँबाट हुनु होइन। नत्र भने त आई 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 आइबी मध्ये एउटा त लेख्न सक्नुहुन्थ्यो होला, सक्नु भएन। धन्यवाद सोहनलाई, धन्यवाद। अवशेष यो ठिक छ आएको। हामीलाई यो गाह्रो छैन, यो शब्दहरू पढ्दा हामीले ध्यान दिएर पढ्यौँ भने हामीलाई आउँछ, नत्र भने आउँदैन। यति कुरो बुझ्नुहोस् है। ध्यान दियो भने आयो, ध्यान दिएन भने गयो। पढ्दाखेरि ध्यान दिएर पढ्यो भने यो 4 नम्बरको सजिलो चाहिँ कुन चाहिँ हो हेर्ने, एउटा ट्वाक्क लाउने, कुन चाहिँ हो हेर्ने, चारवटा मध्ये ट्वाक्क लाउने। अब त केबाट सोध्छ भनेको थाहा भइसक्यो होला। तपाईले परीक्षामा ध्यान दिँदा ब र ओ भएको शब्दलाई ध्यान दिने, स भएको शब्दलाई खुब ध्यान दिने, पञ्चमबाट ङ य अ न म भएको शब्दलाई ध्यान दियो भने तपाईको आयो 2 नम्बर, के अरे 1 नम्बर आयो। 0.5 0.5 को 3टा मध्ये एनी 2। अहिले ब र ओ को सोधेन, 2टाको सोध्यो। कुरो बुझ्नुहुन्छ नि? कहिलेकाहीँ ब र ओ को सोधिन्छ। जस्तै वकिलको सोधे कुन ठिक भनिदिन्छ यहाँ, वकिल वकिल हो कुन ठिक, अनि वकिल ओ ओ ओ, यसलाई बलाई नि कहिलेकाहीँ ओ प्रयोग हुन्छ नि त। त्यसैले अब कुन ठिक, यो वकिल ठिक कि यो वकिल ठिक, थाहा त हुनु पर्यो हैन। त्यसैले गर्दा हामीले के गर्नुपर्छ, ब र ओ भएका शब्दहरू, स भएका शब्दहरू, पञ्चमबाटको ङ य अ न म भएका शब्दहरू पढ्दा ध्यान दिएर पढ्यो भने तपाईको 1 नम्बर कम्प्लिट आयो। जहिले नि हामी शुद्ध गरेर सारा हामीलाई आउँदैन, गाह्रो छ भन्नुहुन्थ्यो नि, खासै गाह्रो छैन, शब्दहरू ध्यान दियो भने आयो। अब अर्कोमा चाहिँ शब्दलाई ध्यान दिएर आउँदैन। अब हाम्रो 4 को क छ भने अब 4 को ख सुरु गर्छु म। 4 को ख यो सक्यो, यति नै हो। यस्तै खालका क्वेशन जहिले पनि आउँछ 1 नम्बर, जहिले पनि है। चारको ख के सोधेको छ हेर्नुहोस्। अब तलका वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। तलका
वाक्यलाई तलका वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। तलका वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। यो कति नम्बर सोध्छ? 2 नम्बरको सोध्छ। 2 मार्क्सको सोध्ने गर्छ यो। कति नम्बरको? 2 नम्बरको सोध्ने गर्छ यो भाइ बहिनीहरु। अब 2 नम्बरको क्वेशनलाई कसरी गर्ने अलिकति ध्यान दिऊ। पहिला क्वेशन सार्छु म। सुन्तलीले भनी क्वेशन सारे है मैले। सुन्तलीले भनी सार्नुस् क्वेशन सार्नुस् पहिला। सुन्तलीले भनी आइज कालु आमै सित सरी है यो शुद्ध लेखिदो रहेछ यहाँ मिस्टेक भएको सार्नु पर्यो। आमै सित टीका सरी हालिन्छ है। अब के गर्ने आमैसित टीका थाप्न। के भनेको छ यहाँ? सुन्तलीले भनी आइज कालु आमैसित टीका थाप्न। के छ यहाँ? सुन्तलीले भनी आइज कालु आमैसित टीका थाप्न है। अब यहाँ कस्तो खालको म्याटरको क्वेशन सोध्छ? अब यहाँ के सच्याउनु पर्छ त्यतिकै म सच्याउँछु भनेर आउँदैन। हामीलाई थाहा हुनुपर्छ सी दिने विद्यार्थीलाई यहाँ कतिवटा मिस्टेक दिन्छ र के सच्याउनु पर्छ भन्ने कुरा दिमागमा पहिले सेटिङ हुनुपर्छ। जस्तै उदाहरणको रूपमा 2 नम्बरको क्वेशन छ भने यहाँ मिस्टेक दिएको हुन्छ 4 वटा मिस्टेक दिएको हुन्छ। कतिवटा रे? 4 वटा चाहिँ मिस्टेक दिएको हुन्छ। यहाँ 4 वटा मिस्टेक हुन्छ है। यहाँ 4 वटा मिस्टेक हुन्छ 100% हुन्छ। के मिस्टेक हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। एउटा रस्सोबाट मिस्टेक हुन्छ। एउटा केबाट? रस्सोबाट। अर्को दीर्घबाट मिस्टेक हुन्छ। दुईटा मिस्टेक भयो। एउटा रस्सोबाट अर्को दीर्घबाट। फेरि कन्सेप्ट राख्नुस् है। एउटा रस्सोबाट मिस्टेक, अर्को दीर्घबाट मिस्टेक, दुईटा मिस्टेक, अर्को लेख्य चिन्हबाट मिस्टेक, 3टा मिस्टेक, अर्को पदयोग र पदवियोगबाट मिस्टेक 4 वटा मिस्टेक दिएको हुन्छ। यो थाहा भयो भने मात्र तपाईको 2 नम्बर आयो, नत्र भने आएन। के मिस्टेक? अब हेर्नुस् है। यहाँ तपाईको मिस्टेक केबाट सोध्छ? रस्सोबाट एक मिस्टेक, दीर्घबाट एक मिस्टेक, केबाट? रस्सोबाट एक मिस्टेक, दीर्घबाट एक मिस्टेक, पदयोग र पद वियोगबाट एक मिस्टेक। फेरि के भने मैले? पदयोग र पद वियोगबाट एक मिस्टेक। अब अर्को छ लेख्य चिन्हबाट। लेख्य चिन्हबाट कति मिस्टेक? एक मिस्टेक। कतिवटा मिस्टेक भयो? अब एउटा, दुईटा, 3टा, 4वटा मिस्टेक भयो। 4वटा मिस्टेक यहाँ दिएकै हुन्छ। कतिवटा मिस्टेक? 4वटा मिस्टेक यहाँबाट दिएकै हुन्छ। परीक्षामा यदि 4वटा मिस्टेक दिएको रहेछ भने क्वेशन बनाउने मान्छे के रहेछ? रङ रहेछ भनेर बुझ्नु पर्यो। क्वेशनको म्याटरमै हुन्छ। रस्सो एउटा मिस्टेक त्यहाँ लेखिदिएको छु मैले, दीर्घबाट एउटा मिस्टेक। फेरि सम्झिनुहोस् है, यो सबैभन्दा एकदम विद्यार्थीले नेपालकै विद्यार्थीले हार्ड सम्झिन्छ। हो यो धेरै डिफिकल्ट छ है, यो धेरै गाह्रो छ भनी सम्झिन्छ। तर यो गाह्रो होइन। रस्सोबाट एउटा मात्र मिस्टेक तपाईहरु 2टा सच्याउनुहुन्छ, 3टा सच्याइदिनुहुन्छ। कहिलेकाहीँ त 4वटा मिस्टेक दिया हुन्छ, 8वटा मिस्टेक गरेर पठाइदिनुहुन्छ। अब नम्बर कति दिने? घटाएर पठाउने, के गर्ने? जस्तै मिस्टेक चाहिँ कतिवटा दिएको हुन्छ?
4वटा मिस्टेक दिएको हुन्छ, 4वटा मिस्टेक दिएको हुन्छ। तर तपाईहरुले गर्नुहुन्छ कतिवटा मिस्टेक? 8वटा मिस्टेक गर्नुहुन्छ, 6वटा मिस्टेक गर्नुहुन्छ। आफूले चाहिँ मिस्टेक यहाँ दिएको भन्दा बढी तपाईले मिस्टेक गर्नुहुन्छ। रस्सो एउटा भनेर मिस्टेक नै दिया हुन्छ, यो पनि होइन कि क्या हो रस्सो सच्याउँ भन्छ सबै सच्याइदिन्छ। दीर्घ एउटा मिस्टेक दिया हुन्छ 2-3 सच्याइदिन्छ। अब हेर्नुस् हामीले बुझ्न आवश्यक छ रस्सो एउटा मिस्टेक दिँदै दिँदैन एउटा सच्याएपछि रस्सोको सच्याउन आवश्यक छैन। दीर्घ एउटा दिया हुन्छ, दीर्घको एउटा सच्याएपछि अर्को मिस्टेक दिएको हुँदैन। रस्सो एउटै मिस्टेक दिन्छ, दीर्घको एउटै मिस्टेक दिन्छ। पदयोग र पद वियोगको एउटै मिस्टेक दिन्छ। दुई ठाउँमा तपाईले जोड्ने छुट्याउने गर्नु पर्दैन। पदयोग भनेको जोड्ने, पद वियोग भने छुट्याउने गर्नु पर्दैन। एउटै दिन्छ कि पद योग गर्नुपर्ने दिन्छ कि छुट्याउनु पर्ने दिन्छ, एउटा दिन्छ। लेख्य चिन्ह भनेको अब कहीँ पूर्णविराम राख्नुपर्ने हुन्छ, कहीँ अल्पविराम राख्नुपर्ने हुन्छ, कहीँ कोष्टक चिन्ह हुनुपर्ने हुन्छ, कहीँ चाहिँ अर्को नि कोष्टक चिन्ह राख्नु केही न केही राख्नुपर्ने हुन्छ, दिएको हुन्छ। कहीँ कमा छुटेको हुन सक्छ। यस्तो चिन्ह सम्बन्धी एउटा मात्रै दिन्छ। तर यो दुईटालाई एउटा मान्छ नि फेरि। यो दुईटालाई एउटा मान्छ। फेरि तपाईको चाहिँ यो एउटा दुईटा मिस्टेक सरले हुँदैन भनेको थियो भन्नु होला। यो चाहिँ एउटै मिस्टेक हो। यो पनि एउटै मिस्टेक हो। अनि यो एउटा मिस्टेक यो उद्गार चिन्ह छ नि विस्मय सूचक चिन्ह एउटा मिस्टेक कहीँ केही न केही एउटा चिन्ह छुटाएको हुन्छ कि दिएको हुन्छ कि दिन छुटाएको हुन्छ। त्यो थाहा पाउनुपर्छ, कन्सेप्ट राख्ने हो। ओहो रस्सोको एउटा सच्याएँ अब दीर्घको बाँकी। रस्सो दीर्घ सक्यो भने चाहिँ अब रस्सो दीर्घलाई ध्यान नदिने तनाव त्यही हो। अब कहाँ जोडेको छ कि छुट्याएको छ बुझ्ने, कहाँ चिन्ह त्यतिकै राखेको छ कि या हटाउनु पर्ने हो बुझ्ने हो क्या हामीले। यति बुझ्यो भने 2 नम्बर पक्का आयो। अब हेर्नुस् कसरी बुझ्ने। 4वटा मिस्टेक छ कसरी छ कहाँ छ हेर्नुस् है त। अब फर्स्टबाट जान्छु म। केबाट जान्छु? फर्स्टबाट जाने काम गर्छु, अन्तबाट म जाँदिन। रस्सो सम्बन्धी मिस्टेक हो। म के सम्बन्धी मिस्टेक? रस्सो सम्बन्धी मिस्टेक। तपाईले यिबाट सर जाउँ उत्तर दिन्छौँ। सुन्तली यस्तो लेख्नु भएको छ कहीँ छ पढ्दाखेरि भेट्नु भएको छ? छैन। सुन्तली के हुन्छ? यस्तो हुन्छ। के मिस्टेक रहेछ यहाँ? दीर्घ मिस्टेक एउटा भेट्नु भयो। सुन्तलीको सु के रहेछ? रस्सो रहेछ। सुन्तलीले एउटा मिस्टेक भेट्यो भने दीर्घको अब दीर्घ दिया छ रस्सो बनाउनु पर्ने। अब यसलाई कहिल्यै नखोज्ने सोध्दैन। अब पुग्यो सक्यो। अब सुन्तलीले भनी भनेको छ यहाँ भनी ठिक छ। भनी यहाँ कमा दिइसकेपछि हामीले अहिले भर्खर सरले यो भन्दा अगाडिको पिरियडमा रिपोर्टेड स्पीच पढाउनु भएको थियो याद होला। यहाँ पनि हामीले प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन भनेर पढाएको थियौँ। रामले भन्यो भनेपछि कमा दिएर माथि फेरि के गरिन्छ? रामले भन्यो म आज लाइभ क्लास लाइट एकाडेमीको लाइभ क्लास पढ्दिन। रामले बाउसँग भन्यो आज म लाइट एकाडेमीको लाइभ क्लास पढ्दिन किनकि सरकार मूर्ख छ, नपढाए पनि के गरिदिन्छ? सर्टिफिकेट हातमा थम्याइदिन्छ। अस्तिको कोभिड-19ले थम्यायो, यसपालि थम्याउँदैन। फेरि अस्तिको कुरा गरेँ मैले 2076 सालमा चाहिँ थम्यायौँ त्यतिकै। अब त पढे थम्यो नपढे गयो है। अस्तिको कुरा गरेँ मैले। भनेको मतलब सुन्तलीले भनी अब माथि के भयो? चिन्ह भयो, कोष्टक चिन्ह। आइज चिन्ह एउटा चिन्ह आयो भने अब चिन्ह कहाँ छ? यहाँ लेखे चिन्ह यहाँ छ। चिन्ह यहाँ के चिन्ह आउँछ? यस्तो चिन्ह, यस्तो चिन्ह, यस्तो चिन्ह, उद्गार के अरे अर्धविराम चिन्ह, पूर्णविराम चिन्ह। अब यस्ता हरेक चिन्हहरू छन् नि त्यो आउँछन् है। अब ड्यास हुन सक्छ, कहीँ जे पनि हुन सक्छ। अब यहाँ चाहिँ के दिएछ? यो चिन्हको बारेमा चाहिँ आइज कालु। कालु पनि ठिक छ। यहाँ कमा छैन है फेरि। आइज कालु ठिक छ नि। आइज कालु आमैसित। आमै अब सित छुट्टिँदैन क्या, आमैसित जोडेर आउँछ। अब आइज कालु आमैसित यो के थियो? अघि छुट्टिएको थियो, यो छुट्टिएको थियो। अब के भयो? जोडियो। कहाँ आयो? पदयोग र पद वियोग। यहाँ के दियो?
पद वियोग दिएर चाहिँ योग गर्नु पर्यो। यो पद वियोग हो, छुट्टिएको पद वियोग हो, जोडियो पद योग गर्ने। अब किनकि आमैसित कहिले पनि छुट्टिँदैन, सँगै राखिन्छ। कारण के हो के थाहा छैन। नामयोगी जहिले पनि सँगै आउँछ, नामसँगै जोडिएर आउँछ। सित के हो नामयोगी हो। अब थाहा छैन भने भोलि गएन, अब नेक्स्ट नेपाली क्लासमा भोलिको या पर्सिको क्लासमा बस्नुस्, यो कसरी जोडिन्छ भन्ने कुरो थाहा हुन्छ। शब्दवर्ग पढाउँदैछु म, किनकि यो भन्दा अर्को च्याप्टर रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेको छ। भोलि क्लास पनि हुनसक्छ या पर्सि पनि हुनसक्छ। लाइभ क्लासमा बस्नुस्, छुट्दैन तपाईँको। यो आमैसित किन जोडिन्छ? नामसँग जहिले पनि नामयोगी के हुन्छ जोडिएर आउँछ। भोलि पढाउँछु म, भोलि या पर्सि पढाउँछु। नामयोगी यो सित भनेको नामयोगी हो, यो केसँग नामसँग जोडिएर आउँछ। त्यसैले आमैसित छुट्टिँदैन, जोडिन्छ। पदयोग र पदयोग पनि फाइनल भयो, 3टा सक्यो है। अब बाँकी चाहिँ एउटा रसो। अब केही पनि नखोज्ने, एउटा रसो कहाँ मिस्टेक छ त्यति हो, अरू केही पनि छैन। आमैसित सक्यो। अब टीका यस्तो हुन्छ कहीँ, टीका टी रसो हुन्छ कि दीर्घ हुन्छ? अब यहीँबाट बुझ्ने है, यसलाई त्यत्तिकै सच्याउन मिल्छ। किन एउटै बाँकी छ, यहाँ रसो दीर्घ कहीँ पनि छैन। काको रसो दीर्घ त्यो कविताको का दीर्घ हो। यो कवितामा हामीले त्यस्तो पढेकै छैनौँ, त्यो नपढ्नै पर्दैन। यहाँ नै रसो दीर्घ छैन, यहाँ थामा नि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। तर रसो एउटा सच्याउनै पर्छ भनेपछि नपढे आधोले नि सच्यायो। एउटै बाँकी छ, यसलाई टी लेख्यो। यताबाट लेख्थ्यो। किन लेख्यो? किनकि एउटा त रसोको जसरी नि सच्याउनु पर्छ, एउटै शब्द बाँकी छ। लजा क्या आनन्द, नपढे पनि आयो क्या। अब टीका थाप्न भनेको छ, कामा नि रसो दीर्घ छैन, थामा नि छैन, नमा नि छैन, क्या आनन्द। एउटैमा छ भने यही टीलाई यतापट्टि पार्ने बित्तिकै कन्फर्मै हो भने थाहा हो। कति आनन्द। यो चाहिँ एकदम आनन्दको कुरो, किनकि लास्ट स्टेप केही बाँकी नै छैन। एउटा सच्याउनु पर्ने थियो रसो दीर्घको, यसैलाई सच्याए यतापट्टि हो कि होइन थाहा छैन, तर सच्यायो हो है। आमैसित टीका थाप्न, यहाँ यही चाहिँ परीक्षामा हेर्नुहोस्, आउनुहोस्। टीका थाप्न भनेको छ। अब हाम्रो यहाँ अहिलेको यो चिन्ह यता आएको थियो नि, यता आइसि यता पनि बन्द गर्नुपर्छ होला नि, पर्छ जस्तो लाग्छ मलाई। घरमा ताल चलाएर गएपछि आउने बेलामा खोल्नुपर्छ क्या। अनि यहाँ चाहिँ यस्तो गरेर छाड्दिने, यसको चिन्ह त यस्तो हो नि त दुइटै। अनि यता गरेपछि यता पनि गर्नु भने त एउटै हो। मैले होइन भने यसलाई एउटै गर्छ भनेर सक्यो। यही नि हो, यो एकदम सजिलो छ। के छ? एकदम सिम्पल छ यो, त्यति गाह्रो छैन। अब पढ्नु चाहिँ पढ्यो भने एकदम सजिलो, नपढ्यो धेरै गाह्रो। केबाट सोध्दो रहेछ? यो अहिले धेरै माथि गएछ है। यो त्यति माथिसम्म लानु हुँदैन हो। एउटा रसो सम्बन्धी मिस्टेक सोध्दो रहेछ, अर्को दीर्घ सम्बन्धी मिस्टेक, अर्को पदयोग र पद वियोग सम्बन्धी मिस्टेक, अर्को लेखित चिन्ह सम्बन्धी मिस्टेक सोध्दो रहेछ। के सम्बन्धी? लेखित चिन्ह सम्बन्धी। रसो भनेको थाहा होला, रसो यतापट्टिबाट घुमेको। जस्तै यहाँ रसो थियो नि, आमै सुन्तली, यतापट्टिबाट घुम्छ त्यो सबै के हो? रसो हो। यो रसो। दीर्घ भनेको चाहिँ के हो फेरि? अब उताबाट घुम्ने टुप्पी भएको यो रसो, यो दीर्घ, यो रसो। पदयोग भने वियोग भनेको थाहा होला, आमैसित छुट्यो भने वियोग, जोडियो भने योग, थाहा हो। लेखित चिन्ह भनेको त यही चिन्ह मध्ये काहीँ चाहिँ राखेको हुँदैन, काहीँ राख्नुपर्छ। 4वटादेखि मिस्टेक सोध्दो रहन्छ, फेरि 4वटा मिस्टेक सोधे हुन्छ, 6वटा मिस्टेक गर्नु होला नि फेरि। अनि फेरि 4वटा मिस्टेक गरे हुन्छ, 2टा सच्याउनु होला जम्मा। जसरी पनि 4वटा हुन्छ मिस्टेक, 100% मिस्टेक हुन्छ। 4वटा 100% केमा मिस्टेक हुन्छ? एउटा रसोमा, एउटा दीर्घमा, एउटा पदयोग र पद वियोगमा, एउटा चिन्हमा गरेर जम्मा 4वटा मिस्टेक हुन्छ। 4वटा मिस्टेक हुन्छ। त्योभन्दा बढी हुँदा पनि हुँदैन, त्योभन्दा कम हुँदा पनि हुँदैन। रसो सम्बन्धी एउटा, दीर्घ सम्बन्धी एउटा, पदयोग र पद वियोग सम्बन्धी एउटा, र लेखित चिन्ह सम्बन्धी एउटा मिस्टेक हुँदो रहेछ। त्यो मिस्टेक थाहा भयो भने तपाईलाई आयो, त्यति गाह्रो छैन। आजलाई हामी यति नै गर्छौं र अर्को दिन हामी सिकै मोडेल, हामीले मोडेल पढाएर चाहिँ यस्तै खालको क्वेशन जस्तै यही हो। तपाईले मेरो क्लासको सबै भिडियो, यो मोडेलको चाहिँ भिडियो तपाईले जम्मा टोटल मेरो यसमा 18वटा हुन्छ क्वेशन। कतिवटा हुन्छ रे? 18वटा हुन्छ। म 18वटा नसकुन् त्यसमा मोडेल सक्दिन्छु पहिला।
यसरी सोध्छ है परीक्षामा भनेर सोध्यो के अरे मैले पढाएँ भने लगभग 70-80% कम्प्लिट हुन्छ विद्यार्थीलाई। किताबै पढ्नुपर्छ भन्ने छैन कि यही भिडियोबाट पनि कम्प्लिट यस्तो खालको क्वेसन आउँदो रहेछ भन्ने कुरो त म्याटर थाहा हुनु नि कस्तो सोध्दो रहेछ भन्ने कुरो। रसो दीर्घको नियम घोकेर हुने हो र, पदयोग र पदयोगको वियोगको नियम घोकेर हुने हो र, ट्रिक थाहा हुनु पर्यो। 4वटा मिस्टेक हुँदो रहेछ कुन चाहिँ होला भनेर ट्रिक लाएर गर्ने, त्यति गाह्रो यो छैन। भोलि हामी क्वेसन नम्बर 5 को अलिकति टाइम लाग्छ, क्वेसन नम्बर 5 मात्रै एउटा भिडियोमा हुन्छ होला जस्तो लाग्छ, किनकि क्वेसन नम्बर 5 मा शब्द वर्ग छुट्याउनुहोस् भनेर सोध्छ। यो 3 नम्बरको सोध्छ, एउटै भिडियोमा कम्प्लिट हुन्छ। यो 3 नम्बरको सोध्छ, शब्द वर्ग छुट्याउनुहोस् अथवा पद वर्ग छुट्याउनुहोस्। यसमा नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात गरेर 9वटा पढ्नुपर्छ। आजकै कुरा पनि त्यसमा केही रिपिट हुन सक्छन्। यो 9वटा कुरा पढ्नलाई एउटा भिडियो पुरै लाग्छ अथवा नभ्याउन पनि सक्छ। 3 नम्बर क्वेसन हो यो, त्यसैले गर्दा यसमा चाहिँ हामीले अलि ध्यान दिनुपर्छ विद्यार्थी भाइहरु र सबै विद्यार्थी भाइहरु यसमा चाहिँ सहभागी हुनु होला। हाम्रा विद्यार्थी भाइहरु 120-25 जना छन्, तर सहभागी हुन्छ नि 8 जना, 9 जना, 10 जना, कहिलेकाहीँ धेरै रेसियो हो भने 20 जना, तर आउँदैन क्लासमा। अब यसको कमजोरी मेरो होइन। यहाँ नआउने भाइ बहिनीहरुलाई नि मैले के गरेको छु, फेसबुकको लाइट टेक्निकको पेजमा, उज्यालो विद्यालयको पेजमा, मेरो आफ्नै फेसबुक पेजमा पनि मैले पढाइ सम्बन्धी नै हालेको छु। त्यसैले त्यसैबाट पनि तपाईले भिडियो हेरेर पढ्न सक्नुहुन्छ। आज छुट्टै भोलि पढ्न सक्नुहुन्छ, त्यसैमा सधैँ सेभ हुन्छ। विद्यार्थीहरूले त्यहीँबाट पनि के गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।